यो बसन्तीको बुढाबुढीलाई कोठा बाल दिएर अझसम्म पैसा दिएका छैनन्। आज त जसरी नै पैसा नलिए जाँदै जान्न, उनीहरूलाई कुरेर भए पनि बस्छु यहाँ। भर्खरै बाहिर गएकी छे, त्यो आइन्जेलसम्म म यहाँ कुरेरै बस्छु। यत्रो महिना भइसक्यो कोठाबालको पैसा नदिएको पनि, कमसेकम पैसै भयो, पैसै नदिन नसके पनि यसो सरसल्लाह त हुन्छ नि, ल दाइ यसो उसो भनेर। सरसल्लाह पनि छैन, तिनीहरूलाई म कहाँ छोड्छु र? बुढी त ठिकै हो, त्यो साला त्यसको बुढो त्यो मनेको चाहिँ चर्ती कला चाहिँ मलाई अलिक ठिक लाग्दैन। अझ चाहिँ म फाइनलै गरेर छोड्छु तिनीहरूलाई। ए बसन्ती, यता आऊ। के हो तिमीहरूको पारा? घरको भाडा दिन परेन? घरको भाडा खपेर छ छ महिनाको भइसक्यो। तिम्रो बुढो त्यो लोखर्के बाटोमा देखेर देखे उँदो मुन्टो लाएर हिँड्छ, अनि यसो कुराकानी गर्ने दाई यस्तो भयो भनेर भन्नु छैन? यो घर तिमीहरूलाई फ्रीमा बनाइदिएको, अलिकति लासरमा लाग्दैन? त्यस्तो होइन दाई, बुढाले काम गरेको ठाउँबाट पैसा आएको छैन, त्यही भएर रोकिएको। हजुरको पैसा नदिँदैन दिन्छु नि दाई, हजुरको पैसा खाएर हामी जाँदैन। सुरुमा तिमीहरूले कोठा खोज्न आउँदाखेरि कुन मुख लिएर आएको थियौ, अनि त्यो गेटको आडामा के भनेको थियौ? अहिले त्यसो भनेर हुन्छ? कहाँ गयो त्यो जोई तिम्रे? खुर्क निकाल यहाँ। जहिले हेऱ्यो त्यस्तै, जहिले हेऱ्यो त्यस्तै, छ छ महिना भइसक्यो भाडा, अलिकति सोच विचार छैन? मान्छे हेरेको पनि मान्छे पनि हुन्छ नि यसो दाई। त्यसरी झर्केर चर्को सोले नगर्नु न, बाहिर हेर्ने मान्छेहरूले देख्ने मान्छेहरूले पनि के भन्नु, हाम्रो पनि इज्जत हुन्छ नि। गाउँमा जस्तो सहरमा नहुँदो रहेछ, सहरमा आएर केही गरौँ न भनेको। तिमीहरूको इज्जत भएको भए छ छ महिनासम्म कोठा बाल खप्टाएर राख्थ्यौ, अझ इज्जत चाहियो तिमीहरूलाई के काने? के गर्नु त दाई, सहर जस्तो ठाउँमा काम गर्न पनि गाह्रो, काम गरेको ठाउँबाट पैसा पनि दिँदैन, त्यस्तै भयो। ल ठिक छ, अहिले तिमी जाऊ, तिम्रो बुढा आएपछि म बोलाउँछु। आज तिमीहरूसँग फाइनल कुरा नगरी भएको छैन, यसरी कहाँ हुन्छ? हुन्छ दाई, अहिले बुढा आउनुहुन्छ, अनि कुरा गरौँ न है। ल ल। कस्ता कस्ता मान्छेहरू घरमा बस्न आउँछन्, यो मेरो घर त धर्मशाला जस्तो पो बनाए त। आज त तिनीहरूलाई कहाँ छोड्छु र? तिनीहरूलाई कि वार पार नगरेसम्म कि घरबाट निकालिदिन्छु, होइन भने त्यो कोठा बाल नदिएसम्म म छोड्दै छोड्दिनँ यहाँ। घरबेटीले पैसा मागेर तनाव पारिसक्यो हामी। हे भगवान्, म त के गर्ने होला। यत्रो बेर भइसक्यो कुरेर बसेको, अझसम्म आउँदैन। आउन त आउला नि, पख्न कहाँ छोड्छु त आज त्यसलाई। यो त यहाँ बसेर अलिक भात किन्नु भएको त नि, मान्छे दिनभरि काम गरेर कति थकाइ लाग्छ, कति भोक लाग्छ, भातै नपरेर बसेर त किन के भयो?
खानु अब भात मान्छेले यहाँ कति तना भइराखेको छ। के भयो र के भयो के भयो भन् त के हुने हो र? घरबिटीले यहाँ पैसा मागेर कति तनाव गरेको छ मान्छेलाई, पैसा ल्याउने होइन, पैसा पाएको छैन काम गरेको, पाएको भए त लिइहाल्थे नपाए त अनि चार चार महिना भइसक्यो तिन ठाउँ काम गरेर भइसम्म दिएको छैन। होइन कस्तो ठाउँ काम गरेर हो पैसा नदिने? हौ त जानु परेको पो थाहा हुन्थ्यो बल्ल कस्तो ठाउँमा काम गरेछ भन्ने कुरा, मान्छेलाई भन्नु पो सजिलो छ गएर काम गर्नु कति गाह्रो छ। चार महिना भइसक्यो त्यो ठेगाले पैसा नदिएको, यो भगवान् छ्या, यो घरबेटीलाई के भनेर बुझाउने होला त? के भनेर बुझाउने? तपाईँ आफै बुझाउने, तपाईँसँग भेट्छु भन्दै हुनुहुन्थ्यो तपाईँले मिलाइ त्यो कुरा त म मिलाउँदा। हेरै कुरो म केही भन्न सक्दिनँ, केही बुझाउन सक्दिनँ। अघि नै घरबेटीले खर्गाएर कम्ताना पारेको छ कि आज घर गएर ती नत्र निस्केर जा भनेको छ, के गर्ने हो कसो गर्ने हो तपाईँ आफै गर्नु। मैले पनि के गर्ने र, काम गरेर ठाउँमा पैसा देखाएन, पैसा दिएको भए पो ल्याएर खुद त दिनु, अब के कसरी सम्झाउने हो बुझाउने हो? बुझाइ हुन्छ आफूले अब पैसा खोज्नु त कहीँ यसो कतै पाइन्छ भने कहाँ खोज्न जाने हो यो सहरमा? अनि आजै निकाल्दैन कहाँ जान्दैन हामी अनि जतिसुकै जानु। हौ त्यसो भने हुने के तेरो राति यति लगेको छ त्यही बेसम्म त, अब के गर्नु त नि? अब यो सहरमा काम नपाएपछि अब यो अनुहारले गाउँ जाने कुरो भएन, सहरमा त बस्नु पऱ्यो। ए बेचा तँलाई त्यही एउटा तिलहरू पनि देख्न सकेनस् है, मेरो बाउ माइतीले दिएको तैँले किनिदिएको होस् ल बेचालाई। अँ त्यसो भए त्यो अलिक घरबाट निकालिदिन्छ नि त्यो पोको बुन्दर बोकेर रोडमा त्यसो भए बरु जाने हो, म त बेच्दैन। के गर्ने भन्न त छिटो जेसुकै बाबु तपाईँ आफै मिलाउनु, म त सक्दिनँ। त्यही गर्दा खेल्दालाई फोन गराउनु फोन पनि उठाउनु, अहिले पैसा दिए त हुन्थ्यो अलिअलि भनेछु, चारै महिनाको दिन नसक्यो नि तिन महिना दिन पायो भने त एक महिना त पक्कै मान्थ्यो होला। के गर्ने जसरी भयो नि त्यो ठेकदारलाई फोन गरेर पैसा माग्नु, यताउता कोही साथीभाइसँग मागौँ भने कोहीसँग पैसा छैन यति बेला यो आर्थिक मन्दीमा, के गरेर तिर्ने त भाडा छ? के गरेर हुन्छ जसरी पनि पैसा निकाल्नु, नत्र भए आज घरभित्र निकालेर लखर्छ अरे लखरे जाने के हाल्दैन अब तपाईँको। त्यो बाहेक अरू के छ र? घरबिटी आयो अब है कुरा मिलाएको म त केही जान्दिनँ। हो भाइ के पार यस्तो बोलेर बसेछ बसेछ, लुकेको को चाहिँ फुत्त लुकी लुकी हिँडेको छ, यसो घरबेटीसँग आउने कुराकानी गर्ने, छ छ महिना भइसक्यो कोठाको बाल, कति महिना भयो काम गरेको? अनि पैसै चाहिँ दिने विचार छैन क्या हो? तिमीहरूको नाममा धर्मशाला खोले जस्तो सोचिस क्या हो त? अन्त भाडा दिने भनेको के गर्नु, ठेगदार पैसै देखेन, पैसा ल्याएपछि दिन्छु भनेको, चार महिना भयो काम गरेको पैसै दिएको छैन। तेरो ठेगदारले एक वर्षसम्म पैसा नदेला के गर्छस् अनि? आज त म पैसा नलिकन जाँदै जाँदैन ब्रिस, मलाई मामुली चानी चुनी मान्छे सोचेको छस्? होइन त्यस्तो केही सोचेको होइन, भाडा जसरी दिन्छ पैसा आएपछि म दिइहाल्छु तपाईँ भाडा। होइन भने तैँले के खोजेकोस् त? आज छ छ महिनासम्म त मसँग कुनै दिन भेटेर यस्तो भयो घरबेटी बा भनेर भनिस्? होइन मैले नभने बुढीले त कुरा गरिरहेको छैन तपाईँसँग, तेरी बुढी पनि यस्तै हो मुन्टो मुन्टो लाएर हिँड्छे, हिजो मैले बोलाएको थिएँ र यसो आएर दुई चार कुरा बोलिगियो, मान्छेको वचाउँदैका मान्छे आउँछन् बा। दाई आजसम्म जे जस्तो भयो भयो, एक महिना जति हामीलाई टाइम दिनु, एक महिनाभित्र हजुरको पैसा म हामी जसरी भए पनि काम गरेर हुन्छ के गरेर हुन्छ तिरेन त हुन्छ दाइ, मिल्छ भने त्यतिसम्म गरिदिउँ न, के गर्नु नि अब काममा पैसा अलिक बित्तिकोमा ध्यान दिइहाल्छु तपाईँलाई। हेर भाइ आज चाहिँ म पैसा नलिकन मरि नै जाँदिनँ, एक महिना कुरे दुई महिना कुरे तिन महिना कुरे, कुर्दा कुर्दा छ छ महिना बितिसक्यो अझै दुई महिना भन्छ काँटे, यो धर्मशाला सोचिस क्या? चाहिने बेलामा भने तिमीहरूलाई ढलन घर चाहिने, ढलन कोठामा बस्नु पर्ने, हातमा 30-40 हजारको मुवाल बोक्न पर्ने, कुरा चाहिँ लाख लाखका कुरा गर्ने, जाब एउटा घर भाडा तिर्न सक्दैनस्? आजसम्म त कुदिनु भयो, यत्रो महिना त कुदिनु भयो, अब एक महिनालाई कुदिनुहोस् न। हो त त्यति काम गर्दैन, मेरो पैसा अरू बित्तिकै हजुर जस्तो दिइहाल्छु म। हजुर एक महिना भनेर भन्छ निस्किया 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 निस्कि
एक महिना महिना भन्दा भन्दै वर्ष दिनसम्म पुर्याउन थाले यसले।